आज चाहिँ मैले स्पेशली Natasha Moor VS Beauty Blender मैले सधैँ युज गर्ने यसको रिभ्यू लिएर आएको छु किनकि यो चाहिँ मैले पहिले नै चलाएको थिएँ र रिसेन्टली मलाई अलिकति एट्र्याक्ट गरेको यो Natasha Moor को ब्युटी ब्लेन्डर हो हामीले चाहिँ यसलाई पानीमा भिजाएर निचोरेर युज गर्नु भनेको छ वरियर रहेछ यसको नाम बाहिरबाट यस्तो छ के भनेको छ भने भेगान हैन क्रुएल्टी फ्री अनि ल्याटेक्स फ्री भनेर आएको छ which I like and like कसरी युज गर्ने रहेछ वेट स्पन्जलाई चाहिँ वेट गर्ने भिजाउने अनि त्यहाँदेखि निचोरेर यसको पानी फ्याँक्ने अनि एप्लाई फाउन्डेसन और कन्सिलर पनि चलाउन मिल्ने भनेको छ हैन ट्यापिङ मोसनमा गर्ने भनेको छ यस्तो स्वाइप नगर्ने रे स्टार्टिङ फर्स्ट अफ अल मैले चाहिँ मेरो स्किन केयर सकेर अब मेकअपको लागि रेडी भएको छु सोपनीट यस्तरी आएको छ यसमा चाहिँ प्लास्टिक युज गरेको प्लास्टिक चाहिँ भर्सक अभोइडै गरौँ भन्छु म पनि अर्थ फ्रेन्डली हुँदैन है तर यसले चाहिँ प्लास्टिक युज गरेको रहेछ प्लास्टिक अनि यो चाहिँ यस्तो लुक छ यसको दुईतिर यस्तो सेप छ विच वी क्यान युज एज अ पाउडर हामीले युज गर्न मिल्छ अनि यसको यो टिप चाहिँ एकदम सार्प छ आई थिङ्क वी क्यान रिच अनि स्मलर पार्ट अल्सो अनि कर्नर पार्ट अल्सो अब यो चाहिँ ड्याम्प गर्नुपर्ने रहेछ पहिले सो लेट्स मेक द ड्याम्प फर्स्ट कत्रो ठुलो भएको भिजाउँदा त भिजाउँदा यस्तो ठुलो भयो कि आई वाज सो सरप्राइज्ड क्या I was never thought it will become so big. You can compare my beauty blender and the Natasha Moor beauty sponge. It's so big. अघि त्यो सुरुमा त यत्रो थियो नि सेम थियो नि यो चाहिँ जति भिजाउँदामै उत्रै भयो हैन यो चाहिँ झनै डबलै बिग भयो Okay, let's start it. Primer as usual, my favorite Laura Mercierको hydrating primer. Foundation ko lagi I'm gonna use Rimmel London ko lasting finish 25 hour when foundation use गर्दैछु in shade 203 True Beige. Daytime ko lagi मैले use गर्दैछु किनकि म daytime मा छु अहिले so you SPF 20 पनि छ so it will help me to protect from sun as well. Alright, so as I said मैले चाहिँ यतापटि मेरो पुरानो यतापटि यो नयाँ युज गर्नु गइरहेको छु so let's review it. Okay. यो पनि म ड्याबिङ सँगै गर्छु जस्तो यता गर्छु त्यस्तै गर्छु ल so one layer मा यस्तो भयो अनि म चाहिँ यतापट्टि यो Natasha Moor को ब्लेन्डरले लाउँदैछु Remember is damp चाहिँ मैले भिजाएर ड्याम्प गरेको oh it feels so soft के त्यस्तै गरेर कम्पेयर गर्दा पनि यो चाहिँ कस्तो स्ट्रङ छ के अलिकति you can feel it है अलिकति स्ट्रङ टाइपको चाहिँ सफ्ट के भेलभेटी यहाँ भेलभेटी नै भनिन्छ साँच्चै नै हो रहेछ भेलभेट एकदम सेन्सिटिभ स्किनहरुको लागि यो एकदम सुटेबल जस्तो लाग्यो मलाई चाहिँ यो चाहिँ मलाई अलिक डर भएर म त्यही भएर त्यति युज गर्दिनँ कि कहिलेकाहीँ मात्रै युज गर्छु अनि ब्रस युज गर्छु This I feel so comfy using Natasha Moor. Then beauty blender. Beauty blender is a sano easy sa convenient sa but even the sano is a convenient sa but when I press my skin I feel Natasha Moor is more comfy and velvety. It's a little bit dorky. This is the first application and पहिलोचोटिको फाउन्डेसन यस्तो देखियो
So you want to layer it more. अझ अलिकति बढी थप्नु मन छ भने अलिकति आफ्नो दागहरुलाई मेटाउनु छ भने we can add one layer more, I think. Yeah, so let's do it. Second layer मा चाहिँ कस्तो देखिन्छ. So let's go with my first one, beauty blender one. This is beauty blender second layer. Okay, let's try the other side with the Natasha Moor Warrior Beauty Sponge. Second layer. So do not swipe it. Isto naganu bhanne cha hai. So just tap it. This one really, I think, suits for my skin. So soft and comfy. This one is comfortable but a little bit hard on my skin. तपाईहरुले ट्राई गर्नुभएको छ कि छैन, ट्राई गर्नुभयो भने कस्तो लाग्यो तल कमेन्ट्समा शेयर गर्नुस् ल. मलाई चाहिँ यो चाहिँ ठीक छ जस्तो लाग्छ है. Alright. So this is the second layer. You see Natasha Moor side and you see beauty blender side. Natasha Moor side and beauty blender side. यसले चाहिँ कन्सिलर पनि राम्रोसँग ब्लेन्ड गर्छ भनेको छ. हेरौँ त अब कन्सिलरमा चाहिँ आज मैले मिस रोज को नेचुरल सेड 02 बाट लिएको छु. Just a little bit. So this side is my old beauty blender. So cute. And this side is Natasha Moor Warrior Beauty Blender. यसले चाहिँ भित्र point एकदम deep ठाउँहरुमा एकदम कर्नरमा पुग्छ भनेको छ नि त हैन. So I think yeah, this one is more pointed than this one. अलिकति लामो पनि छ हैन. त्यही भएर अलिकति deep area गहिरो ठाउँहरुमा पनि यसले इजिली यो चाहिँ अलिकति इजी हुन्छ जस्तो छ भित्र. So पुग्नको लागि चाहिँ यसको लेन्थ पनि त लामो छ नि त. So okay, हामीले कन्सिलर पनि लायौं. कन्सिलर पनि यसको लाउने अलिकति इजी नै छ यो भन्दा पनि. यो पनि इजी छ but this one has more point हैन. अलिकति पोइन्टेड भएर यसले चाहिँ अलिक कर्नरतिर लाउन सजिलो हुने छ. This is the different when you apply concealer, right? अनि अब पाउडर पनि यसले राम्रोसँग युज गर्न मिल्छ भनेको छ. So let's see. म चाहिँ अलिकति ब्राउजहरु मिलाइसक्छु हैन. मेरो ब्राउज केही गरेको छैन. सो ब्राउज गरिसकेर सबै सकेर पाउडरको बेलामा चाहिँ लेट्स ट्राई दिस टु. ओके, मेरो हल्का मैले ब्राउजहरु बनाइसके. अनि देखिरहेछ यसले सेटिङ पाउडरको काम आए. सेटिङ पाउडर पनि यसले युज गर्न मिल्छ भनेको छ. त्यही भएर चाहिँ मैले ट्राई गर्दैछु हैन. सो यो साइडबाट चलाउनु. Quite easy. So you apply garna easy नै रहेछ. यो साइडबाट सेटिङ पाउडर युज गर्न इजी नै हुन्छ.
So let's try the right hand side. Let's try यो दाहिने साइडमा चाहिँ अब यसले ब्युटी ब्लेन्डरले ट्राई गर्ने. यसको चाहिँ यो जस्तो सेप छैन अलिकति हैन. जस्ट यस्तो मात्रै छ है. यसको चाहिँ पुरै सेप छ नि त, त्यही भएर यसले चाहिँ अलिकति मजाले कर्नर साइडहरुमा यसरी इजी हुँदो रहेछ. पाउडरहरु अप्लाई गर्नु पनि यो चाहिँ यसको सेप यस्तो शार्प, स्लाइटली शार्प कस्तो भन्ने यस्तो टाइपको छ नि त हैन. त्यसैले यसरी हामीले पाउडरहरु पनि लुज पाउडरहरु युज गर्नु पनि इजी हुँदो रहेछ. यसको चाहिँ जस्ट यस्तो साइज छ नि त हैन, यो जस्तो सेप छैन. त्यही भएर यसले चाहिँ यसरी नै युज गर्नुपर्ने हुन्छ. सो लेट्स ट्राई मेरो पुरानो ब्युटी ब्लेन्डरको. म चाहिँ नर्मली यति नै लगाउने गर्छु यो टु पार्टमा मात्रै. त्यही भएर यहाँ मात्रै गरेर देखाएँ किनभने मेरो स्किन ड्राई छ नि त. धेरै बेकिङ गर्दिनँ म. धेरै म पाउडर चाहिँ सबैतिर लगाउनु मन पर्दैन. समरमा चाहिँ इट्स ओके. या सो दुइटै इजी नै छ, तर यो चाहिँ मोर सेप यस्तो शार्प, त्यहीतिर स्लाइस यस्तो भएर यसले चाहिँ अलिकति इजी हुन्छ. डेफिनेसन दिनु. यो चाहिँ अनि यस्तो पोइन्टहरुमा पनि चाहिँ यसले पनि हुन्छ हुन त, तर यो चाहिँ अलिकति टाढैबाट पनि यसो गर्न पनि यो चाहिँ अलिकति यो पनि हुन्छ. बट दिस वान हेज मोर लेन्थ हैन त. पाउडर पनि सक्यो. अब चाहिँ म बाँकी रहेको अरू मेकअप सकेर आउँछु. अहिले चाहिँ फुल मेकअप सकेर अब मेकअप स्प्रे पनि गरिसकेँ. अब चाहिँ म हेयर अलिकति सेट गरिहाल्छु.